अब यहाँ देखिए होता रासलीला को वर्णन करिएको छ सज्जन भागवत में, भागवत को दशम स्कंद को 29 अध्याय देखि लिएर 33 अध्याय पर्यंत 5 अध्याय में रासलीला को वर्णन करिएको छ। रास भनेको के हो भन्दा रसो भई सह रास, रसले युक्त भएको लीलालाई रास भनेर भनिन्छ। जहाँ भक्ति रूपी रस विद्यमान छ त्यो लीलाको नाम हो रासलीला। यो साधारण नारी पुरुष को खेल होइन सज्जन, एउटा जीव र ब्रह्म का बीच को संबंध लाई झल्काउन का निमित्त गरिएको लीला यो रासलीला हो। यो पावन लीला को वर्णन यहाँ भगवान सुखदेव जी महामुनि गर्नुहुन्छ। भगवन् पिता रात्रि सरदो फुल्ल मल्लिका दीक्षरन्तं मनसक्रे योग माया मुपाश्रिता। भगवान अपि ता रात्रि, त्यो रात्रि कुन रात्रि भन्दा शरद पूर्णिमा को रात्रि। शरद पूर्णिमा को रात्रि कार्तिक शुक्ल पूर्णिमा द्वादश कलाले परिपूर्ण भएर ढलमल्ल चन्द्रमा आकाशमा आउनु भएको छ। रात्रिको समयमा भगवान कृष्ण वृन्दावनमा प्रवेश गर्नुभयो। यहाँभन्दा राम्रो समय अब रासलीलाका निमित्त आउने छैन भनेर भगवान प्रवेश गरेर अनि वेणुनाद गर्नुहुन्छ। यस्तो तरिकाले वेणुनाद गर्नुभयो भगवानले, कृष्णले बजाएको त्यो बाँसुरीको ध्वनिलाई सबैले सुनेनन् सजन, सबैले सुनेनन्। फेरि कसले सुन्यो भन्दा जसलाई रासलीलामा प्रवेश गर्ने अनुमति प्राप्त थियो उसले मात्रै सुने, सबैले सुनेनन्। त्यस्तो जसको प्रगाढ भक्ति थियो कृष्णप्रति उनीहरूले मात्रै सुने त्यो रास लीलामा बजाइएको त्यो बाँसुरीको ध्वनिलाई। सारा गोपिनीहरू घर घरमा काम गर्दै थिए, दौडिँदै दौडिँदै भगवान कृष्ण समक्ष पुगे गोपिनीहरू। दुयन्त्यो व्ययो काशी दोहम हित्वा समत्सुका पयोधि श्रित्य सम्यावा मनुद्वास्य परायो। कुनै गोपिनीहरू गाई धुँदै थिए, गाई धुँदा धुँदै त्यो दुधको बाल्टीलाई त्यहीँ छोडेर गोठमै छोडेर उनीहरू भगवानतिर दौडिन्छन्। कुनै गोपिनीहरू आफ्ना छोराछोरीलाई चाहिँ स्तनपान गराउँदै थिए, त्यही अवस्थामा बाँसुरीको ध्वनि सुन्ने बित्तिकै छोराछोरीलाई भुइँमा राखेर दौडिए सज्जन। कुनै गोपिनीहरू पतिलाई सासु ससुरालाई भोजन पस्किदिँदै थिए अरे, त्यतिखेर उनीहरूले त्यो ध्वनि सुने, त्यो भोजन पस्किन छोडेर दौडिँदै दौडिँदै उनीहरू भगवान् समक्ष पुगे। कोही गोपिनीहरू पतिको सेवामा लागेका थिए, पतिको सेवालाई पनि त्यागेर भगवान् समक्ष पुगे गोपिनीहरू। कुनै गोपिनीहरू श्रृङ्गार गर्दै थिए अरे, लिम्पन्त्य प्रमृजन्त्योन्य अञ्जन्त्य काश्य लोचने हे। गोपिनीहरूले श्रृङ्गार गर्दै थिए, आँखामा गाजर लगाउँदै थिए, एउटा आँखामा लगाइसकेका थियो, अर्काको बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो गाजलको बट्टालाई त्यहीँ त्यागेर उनीहरू भगवान् समक्ष पुगे। कोही गोपिनीहरू कपाल कोर्दै थिए, एउटा चुल्ठो कपाल काटिसकेका थियो, अर्को बाँकी थियो, त्यतिखेरै भगवान् समक्ष पुगेछन्। कुनै गोपिनीहरू चरणमा पाउजु लगाउँदै थियो, खुट्टामा एउटामा लगाइसकेका थियो, अर्को त्योमा त्यतिकै छोडेर उनीहरू भगवान् समक्ष पुगे। कुनै गोपिनीहरू ओठामा पद्मराग लगाउँदै थिए अरे, अहिलेको भाषामा हो भने लिपस्टिक लगाउँदै थिए अरे, तल्लामा लगाइसकेका थियो, माठलामा बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो पद्मरागको बट्टालाई त्यहीँ छोडेर उनीहरू भगवान् समक्ष पुगे। लेपनका सामग्रीहरू पनि जस्ताको तस्तै गोपिनीहरू छोडेर भगवान् समक्ष पुग्दछन्। कुनै गोपिनीहरू वस्त्र धारण गर्न लागे, व्यक्तस्त्र वस्त्राभरण काशी कृष्णान्तिगम्ययो। कुनै गोपिनीहरू वस्त्र धारण गर्दै थिए, हतार हतार वस्त्र लगाउने हुँदा कता लगाउने वस्त्र कता लगाइयो गोपिनीहरूलाई होसै भएन अरे सज्जन, कहाँ लगाउने कपडा कता लगाइयो। त्यस्तो अवस्थामा गोपिनीहरू भगवान कृष्ण समक्ष पुगे। भगवानले गोपिनीहरूलाई स्वागत गर्नुहुन्छ, स्वागतम् भो महाभागा प्रियं किं करवाणि वा ब्रजस्यानामयं कश्चित् ब्रूता गमन कारण। हे गोपिनी हो, म तिमीलाई स्वागत गर्दछु, स्वागतम सुस्वागतम। तर यसरी यो रात्रिको समयमा तिमीहरू दौडिँदै दौडिँदै आउनुको कारण चाहिँ मैले अझै पनि बुझिन नि भनेर भन्नुहुन्छ भगवान्। तिमीहरू पतिव्रता नारी हौ, विवाह बन्धनमा बाँधिसकेका छौ,
विवाह गरिसकेपछि पति त्याग्नु हुँदैन, सासु ससुरा त्याग्नु हुँदैन, छोरा छोरी त्याग्नु हुँदैन। त्यसैले तिमीहरू फर्केर गइहाल, भर्तु सुश्रु शरणम स्त्रीणाम परो धर्मो हेमायया तद बन्धूनाम च कल्याण्य प्रदानम चानुपोषणम। विवाह गरिसकेपछि पतिको सेवा निरन्तर रूपमा गर्नुपर्छ। आफ्नो पति चाहिँ रोगी भए पनि, नराम्रो भए तापनि, निर्धन गरिब भए तापनि, स्वभाव राम्रो नभए तापनि, विवाह बन्धनमा बाँधिसकेपछि पतिको सेवा गर्नु तिमीहरूको परम कर्तव्य हो। त्यसै कारणले गर्दा गएर पतिको सेवा गर, सासु ससुराको ध्यान राख भनेर भगवान् कृष्ण भन्नुहुन्छ। फर्केर गइहाल भनेर भगवान्ले भनेपछि बिचरी ती गोपिनीहरू रुन लागे। बोलाउने बेलामा बाँसुरी बजाई बजाई बोलाए अनि आएपछि चाहिँ गइहाला, अरे कस्तो लाग्यो होला गोपिनीहरूलाई। बिचरी गोपिनीहरू सबैजना रुन लागे सजन। अनि कृत्वान्यव मुख सुचा श्वसनी न सुष्यद बिम्बाधराणि चरणी न भुवम् लिखन्त्य। गोपिनीहरू रुँदै रुँदै आफ्ना खुट्टाका बुढी औलाले चरण खुट्टाका बुढी औलाले भुइँमा कोट्याउँदै कोट्याउँदै रुन लागे। देवेर रोए, अब यसरी हुँदैन, कृष्णलाई हामीले फकाउनु पर्छ भनेर प्रणय गीतको माध्यमद्वारा भगवान्लाई फकाउने कोसिस गर्छन् गोपिनीहरूले। मैवम् विबोधति भवान् गदितुम् दिशम् समो संत्यज्य सर्व विषयान् तव पादमूलम् भक्तावदस्य दुरव ग्रहमात्यजस्मा देवो यथादि पुरुषो भजते मुमुक्षुन। हे कृष्ण, हामीले हजुरकै लागि भनेर सारा सबै थोक छोडेर हजुरका शरणमा आयौँ। अब हजुरले पनि हामीलाई परित्याग गरिदिनु भयो भने अरू कसले शरण दिएला र प्रभु फेरि हामीलाई। त्यसैले अब पादौ पदम तलवत तब पाद मूलम याम कथम व्रजमथो करवाम किम्बा। अब हजुरको चरण छोडेर हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ, किनकि हजुरप्रति हामी समर्पित बनेर आएका छौँ कृष्ण भनेर भक्तिभाव दर्शाए सारा गोपिनीहरूले। भगवान्ले भन्नुभयो, गोपिनी हो, म तिमीहरूको परीक्षा लिन चाहन्थेँ। तिमीहरूको मन मतिर छ कि घरतिर छ त भनेर मैले परीक्षा लिन चाहेको थिएँ। तिमीहरू परीक्षामा पास भयो, अब आओ म तिमीहरूका साथमा रासलीला गर्न चाहन्छु भनेर भगवान्ले भन्नुभयो। सारा गोपिनीहरू गोलाकार मण्डल लगाएर एकप्रति अर्को हात समाएर वृन्दावनमा फैलिएर बसे। वरिपरि बसेका छन् भगवान् कृष्ण, बिचमा राधा रानीका साथमा हुनुहुन्छ। अब म एक राधाका साथमै मात्रै बसेँ भने गोपिनीहरूलाई पीडा होला भनेर भगवान्ले प्रत्येक गोपिनीहरूका साथमा एक एक स्वरूपलाई धारण गर्नुभयो। गोपिनी भगवान्, गोपिनी भगवान्, गोपिनी भगवान्, प्रत्येक गोपिनीका साथमा भगवान् विराजमान हुनुहुन्छ। रासलीला प्रारम्भ हुन लाग्यो। बाहु प्रसार परिरम्भ कराल कोरो निविस्तनाल भन नर्मन खाग्रपातै छेल्यावलोकहसितैर्व्रज सुन्दरीणाम् उत्तम भयन् अतिपतिम् रमयान् चकारः। बाहु प्रसार, हे गोपिनी हो, हात फैलाओ अगाडि, हात फैलाओ, कतिखेर माथि गर कतिखेर तल गर भनेर भगवान् भन्नुहुन्छ। रासलीला प्रारम्भ भएको थियो सजन। कामदेवले बार बार बाण प्रहार गरे, काम बाणहरू, तर कामदेव उल्टो झुन्निएका छन्, भगवान्लाई कुनै प्रभाव पार्न सकेनन् योगेश्वर श्री कृष्णलाई कामदेवले पनि। जब रासलीला प्रारम्भ भएको थियो गोपिनीहरूलाई अभिमान आएछ त्यतिखेर, किनकि भगवान् प्रत्येक गोपिनीहरूका साथमा हुनुहुन्थ्यो। गोपिनीहरूलाई कस्तो अभिमान आयो भन्दा, कृष्णले मलाई मात्रै माया गर्नुहुँदो रहेछ, अरूलाई त गर्नु नै हुँदो रहेन रहेछ, कृष्ण त मसँग मात्रै हुनुहुन्छ, अरू गोपिनीसँग हुनुहुन्न भन्ने भाव सबैमा आएछ। भगवान्ले विचार गर्नुभयो, अब रासलीला जस्तो भक्तिरूपी लीलामा अभिमानको काम छैन भनेर भगवान् श्रीकृष्ण एकाएक त्यहाँबाट अन्तरित हुनुभयो। राधा रानीलाई मात्रै लिएर भगवान् अन्तरहित हुनुभयो। भगवान् हराउनु भयो, गोपिनीहरू त एक्लै नाच्दै रहे सञ्चन, भगवान् हुनुहुन्न रहेछ होस आउँदा त। बिचरी गोपिनीहरू रुँदै रुँदै भगवान्लाई खोजी गर्न लागे। अन्तरहिते भगवती सहसैव ब्रजाङ्गना, ती ब्रजाङ्गना अत्यन्त दुःखी भए।
अनि भगवान श्री कृष्ण को खोजी गर्न लागे। वृंदावन का वन वन में गएर भगवान को अन्वेषण गर्छन्, खोजी गर्छन्। जादा जादे तुलसी को वृक्ष देखेछन् गोपिनीहरुले। तुलसी का वृक्षलाई सोधे, क्वचित तुलसी कल्याणी गोविंद चरण प्रिय सहत्वानि कुलै विप्रद दृष्टस्ते ति प्रियोचिता। हे तुलसी, हे कल्याणी, कि तिमीले हमारा गोविंदलाई देख्यौ? तिमी त सदा गोविंद का चरण में बस्यौ, पनि के हमारा गोविंदलाई देख्यौ तिमीले जाँदै गरेको भनेर सोधे। तुलसीबाट आवाज आएन, उत्तर आएन। अगाडि बढे, जाँदाखेरि पिपल को वृक्ष देखेछन्। सोधे पिपललाई, हाम्रा गोविन्दलाई देख्यौ भनेर। सोद्धाखेरि पिपल को वृक्ष फिर गरेर हावा चल्ला कामदो रहेछ, पत्ता हल्लिँदा रहेछन्। गोपिनीहरूले विचार सोचे कि यिनले त देखिन भन्दै छैन। अगाडि बढे गोपिनीहरू, वट वृक्षलाई सोधे, मयूरलाई सोधे, हरिणलाई सोधे, चम्पा चमेली पुष्पलाई सोधे। सबैतिर गोपिनीहरू कृष्णलाई सोध्दै सोध्दै खोज्दै खोज्दै रुदै रुदै भगवानको खोजी गरिरहेका थिए। उता राधा रानीलाई मात्रै लिएर भगवान जाँदै हुनुहुन्थ्यो। राधालाई पनि अभिमान आएछ, कृष्णले त मलाई मात्रै माया गर्नुहुँदो रहेछ, अर्की गोपिनीलाई त माया नै गर्नुहुँदो रहेनछ। गोपिनीहरूलाई किनकि कृष्ण मसँग मात्रै हुनुहुन्छ भन्ने अभिमान आएछ राधालाई। हिँड्दा हिँड्दै राधा रानीले भन्नुभयो, कृष्ण म त हिँड्दा हिँड्दा गले थाके, मलाई बोकेर हिँडाउनुहोस् न है भनेर भन्नु। भगवानले भन्नुभयो, राधे तिमी गल्यौ भन्दा त्यसो भने ठिकै छ, स्कन्दम आरुह्यतामिति मेरा काँडामा चढ आऊ, म तिमीलाई बोकेर हिँडाउँछु भनेर भगवानले भन्नुभयो। भगवान टुक्रुको तल भुइँमा बस्नुभयो। राधा रानी भगवानका काँधमा चढ्न भनेर पाउ उठाउनु मात्रै भएको थियो, त्यहाँबाट भगवान कृष्ण फेरि पनि अन्तरित हुनुभयो, हराउनु भयो। राधा रानीको पाउ उठेको उठै भयो, भगवान हुनुहुन्न। राधालाई अभिमान आयो भनेर भगवानले राधालाई पनि त्याग्नु भयो। एउटा कुरा सज्जन, अब राधाभन्दा प्रिय भगवानका जीवनमा अरू कोही छैन, तर राधालाई पनि अभिमान आयो भनेर भगवानले त्याग्नुभयो भने हामी जस्ता साधारण भक्तलाई त्याग्नुहुन्छ कि हुन्न होला त भगवानले? विचार गरौँ हामी। अभिमान र भगवान एकै ठाउँमा कहिल्यै पनि बस्नुहुन्न। कि त अभिमानलाई मात्रै, कि त भगवानलाई स्वीकार गर्नु पर्यो। हामीले रोज्ने हो ती कुराहरू। भगवान राधालाई पनि परित्याग गर्नुभएको छ। राधा रानी पनि रुँदै रुँदै भगवानको खोजी गर्न लाग्नुभयो चारैतिर। राधा पनि रुँदै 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 हिँड्नुहुन्छ, खोजी गर्दै हुनुहुन्थ्यो। उता गोपिनी र राधाको भेट भयो। सुन गर्नुहुन्छ, कहीँ पनि हुनुहुन्न कृष्ण। आज गोपिनीहरूका काँधमा शिर राखेर राधा रानी रुनुहुन्छ, मलाई पनि केही भएछ क्यार, अभिमान आएछ क्यार, त्यसैले कृष्णले मलाई पनि छोडेर जानुभयो भनेर रुनुहुन्छ। अब यसरी रोएर हुँदैन, अब कृष्णलाई हामीले चिन्तनको माध्यमद्वारा, ध्यानको माध्यमद्वारा प्राप्त गर्नुपर्छ, पुकार्नुपर्छ भनेर पुनः पुलिनमागत्य कालिन्द्या कृष्ण भावना समावेता जगो कृष्णं तदा गमनकाङ्क्षिता। कृष्णको दर्शनको अभिलाषा लिएर सारा गोपिनीहरू रुँदै रुँदै यमुना नदीका किनारमा पुगे। र यमुनाका किनारमा गएर भगवान कृष्णलाई गोपी गीतको माध्यमद्वारा पुकार गर्न लागे भगवानलाई। भागवतको दशम स्कन्दको 31 अध्यायमा गोपी गीतको वर्णन गरिएको छ। गोपिनीहरूले गोपी गीतको माध्यमद्वारा भगवानको पुकार गर्दछन्। जयति ते धिकं जन्मना प्रजा श्रयत इन्दिरा शाश्वत त्रये दैत दृश्यता भिक्षुतावता त्वयिदृता सवा स्वामि चिन्वते सरजोदाशये साधु जात सरसि जोदर श्री
सादृशा सुरतनाथ ते सुखदासिका भरत निग्रतो नेह किंवद जिस जलाप्यया ज्ञान राक्षसा पर समरता वैद्यता नवा ऋषभते भयम् रक्षिता मोहो न खलु गोपिका नन्दनो भवा अखिल तेहिना अन्तरात्मजे विखन साथितो सकुतये सकलो देवान् सात्वताङ्कुले विरचिता भयं भ्रेष्मि धूर्यते चरणमीयुषां संसृते भया करसरोरुहं कान्तकामदम् गोपिनीरु वंजन हे कृष्ण जयति खेदिकम जन्म ना ब्रजा जैने देखी हजुर को ब्रज में वृंदावन में जन्म भयो तैने देखियो ब्रज को शोभानी बढ़ेको थियो कृष्ण किनकि श्रयत इंदिरा इंदिरा भने कि लक्ष्मी माता लक्ष्मी ने हजुर को चरण को सेवा गर्नुहुन्छ तर पनि हजुरले लक्ष्मीलाई पनि त्यागेर आएर हाम्रा वृन्दावनमा हजुर बस्नु भएको थियो तब देखियो वृन्दावनको शोभा बढेको छ महिमा बढेको छ हामीहरूले हजुरका चरणमा बस्ने सौभाग्य पाएका थियौँ कृष्ण र हामीहरूलाई हर प्रकारको समस्याबाट हजुरले बचाउनु हुन्थ्यो कहिले वर्षातको पानीबाट कहिले सर्पबाट विविध कष्टबाट हजुरले हामीलाई बार बार बचाउनु भयो र हामी धन्य थियौँ तर यसरी रात्रिको समयमा हामीलाई अलपत्र पारेर जाँदा कता कता मनमा शङ्का पनि हुँदो रहेछ बा कतै नन्द बाबाका छोरा होइनन् कि अर्कै कृष्ण पो आउनुभयो कि अचेल जस्तो हामीलाई शङ्का पनि लागिरहन्छ हजुरको यस्तो कर्मले गर्दा त्यसैले हाम्रो यो सारा संशयलाई चिन्तालाई हटाउनका लागि हजुरले आएर दर्शन दिनुहोस् कृष्ण हामीहरूलाई तव कथामृतम् तप्त जीवनम् कविभिरीदितम् कल्मषापहम् श्रवणमङ्गलम् श्रीमदाततम् भुवि गृह्णन्ति ते भूरिदाजना हे कृष्ण तव कथामृतम् हजुरका कथारूपी अमृत जसले कानरूपी दुनाद्वारा श्रवण गर्छ यदि भने र हजुरका कथारूपी अमृत कानरूपी दुनाद्वारा श्रवण गरेर हृदयमा उतार्छ भने त्यो व्यक्तिलाई अमृतत्व प्राप्त हुन्छ ऊ अजर अमर बन्दछ किनकि हजुरका कथा भनेका अमृत समान छन् कृष्ण अमृत समान छन् हजुरका कथा कवि भनेको विद्वानहरूको भनाइ त्यस्तो छ तर हामीले त कथा मात्र होइन साक्षात हजुरलाई प्राप्त गरेर भाग्यशाली मानेका थियौँ तर यसरी छोडेर जाँदा बडा पीडा हुँदो रहेछ कृष्ण आएर दर्शन दिनुहो पति सुतान्द्वयान्द्रिपान्धवास्तवो जीत मोहिता जितवयोषिता हामीले हजुरकै लागि भनेर पति पुत्र घर व्यवहार इष्ट मित्र बन्धु बान्धव सबै थोक त्यागेर हामी हजुरका शरणमा आयौँ अब हजुरले पनि हामीलाई त्याग गर्नुभयो भने अरू कसले शरण दिएला र फेरि हामीलाई त्यसैले हाम्रो अन्तिम सहारा नै हजुर हुनुहुन्छ हामीलाई दर्शन दिनुहोस् श्री कृष्ण भनेर गोपिनीहरूले 19 श्लोकमा भगवान्को पुकार गर्छन् गोपी गीतको माध्यमद्वारा सजग इति गोप्य प्रगायन्त प्रलपन्ते सचित्रधा रुरुदोषुश्वरं राजन् कृष्णदर्शनलालसा कृष्णको दर्शनको अभिलाषा लिएर गोपिनीहरू एकै स्वरमा रोदै थिए त्यतिखेरै
राशबिहारी भगवान गोपी नीर का मध्य में प्रकट भैरव बनो राशबिहारी भगवान को जय हो। प्रकट होने बित्तिकै गोपी नीर ने भगवान लाई समय गएर समय अनि भन्छन् हे कृष्ण अघि त हजुरलाई हामीले समाउन पाएका थियौँ अनि पो हजुर भाग्नुभयो त लु त अब भागेर हेर्नुहोस् कसरी भाग्नु हुँदो रहेछ भनेर सारा गोपिनीहरूले भगवान्लाई समाएका छन्। भगवान्ले भन्नु गोपिनी हो अघि त तिमीहरूलाई अभिमान आएको थियो अनि पो म भागे त अब त भाग भन्दा पनि म भाग्नेवाला छैन अब त भाग भन्दा पनि म भाग्नेवाला छैन आऊ अब म तिमीहरूका साथमा रासलीला गर्न जान्छु भनेर भगवान्ले पुनः गोपिनीहरूलाई रासलीलामा आह्वान गर्नुभयो रासलीलामा आह्वान गर्न लाग्नुभयो अनि एकाएक आज गोलाकार मण्डल लगाएर सारा वृन्दावनमा उभिनु भएको छ। जति गोपिनी छन् त्यति नै स्वरूपलाई भगवानले रूप धारण गर्नुभएको छ जति गोपिनी त्यति नै स्वरूप भगवान का पनि छन् बीचमा राधाका साथमा भगवान विद्यमान हुनुहुन्छ। रासलीला प्रारम्भ हुन लाग्यो देवताहरू आकाश मार्गमा आए पुष्पवृष्टि गर्न लागे देवताहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति छैन शिवजी आइपुग्नु भएछ रासलीलामा प्रवेश गर्न गोपिनीहरूले वृन्दावनका सिमानामै रोकिदिए हजुर नआउनु होला भित्र किन म पनि कृष्णको भक्ति गर्छु भन्नुभयो शिवजी भन्दा हो हामीलाई थाहा छ तर गोपिनी जस्तै बनेर आउनु पर्यो गोपिनी भाव स्वीकार गर्नु पर्यो भनेपछि शिवजी दौडिँदै कैलाशमा जानुभएछ माता पार्वतीका साडी चोलाहरू माग्नु भएछ अनि लगाएर सोल श्रृङ्गार गरेर गोपिनी जस्तै बनेर चरणमा घुँघरू बाँधेर छम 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 गर्दै भोले बाबा पनि आउनुभयो। शिवजीले गोपिनी बनेकाले आज पनि वृन्दावनमा गोपेश्वर महादेवको मन्दिर छँदैछ सजन हेर्नुहोस् भोले बाबा गोपिनी बन्नुभएको थियो अनि रासलीलामा प्रवेश गर्नुभयो किनकि शिवजी भगवानको भक्ति गर्नुहुन्छ तर देवताहरूमा भक्ति छैन त्यसैले उनीहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति प्राप्त छैन। रासलीला प्रारम्भ हुन लाग्यो हेर्नु पादन्यासै भुज विदुतिभिः सस्मितैर्भ्रो विलासै भज्यन् मज्जै चलकुजपटैर् कुण्डलैर्गण्डलोलै सृजन मुख्य कवर रसना ग्रंथया कृष्ण बद्धो गायन्त्यस्तं तडितैवता मेघ चक्रे बिरेजो पादन्यासैः भगवान भन्नुहुन्छ कतिखेर दाहिने पाऊ उठाऊ कतिखेर देब्रे पाऊ कतिखेर दाहिने हातमाथि गर कतिखेर देब्रे हातमाथि अनि भगवान गोपिनीहरूका हात समाएर तलमाथि गरिदिनुहुन्छ कतिखेर गोपिनीहरूका कम्मरमा समाएर भगवान उठाउनुहुन्छ कतिखेर उनीहरूलाई हृदयमा लगाउनुहुन्छ आलिङ्गन गर्नुहुन्छ गोपिनीहरूलाई बोकेर लता वृक्षका सन्निकटमा भगवान लिएर जानुहुन्छ गोपिनीहरूको शुद्धबोध हरायो एउटा जीवले ब्रह्मसँग मिलन गर्दा जो आनन्द हुन्छ त्यो आनन्दको अनुभव गोपिनीहरू गरिरहेका छन् आत्मा र परमात्माको मिलन भइरहेको छ रासलीला चलेको छ देवताहरू आकाश मार्गमै दुन्दुभि बाजा बजाइरहेका छन् देवताका पत्नीहरू आज कामाशक्त भएर उनीहरूको होस हवास उडिसकेको छ तर भगवान योगेश्वर कृष्णलाई कुनै पनि वासना कामनाले सताएको छैन सज्जन किनकि भगवान योगेश्वर हुनुहुन्छ सारा सबैलाई आफ्नो भक्तको रूपमा स्वीकार गर्ने परब्रह्म परमात्मा भगवान योगेश्वरले रासलीला गर्दै हुनुहुन्छ गोपिनीहरूका मध्यमा आउनुहोस् हामी पनि एकैछिन त्यो भावलाई स्वीकार गरौँ भन्नु रासबिहारी भगवानको जय वृन्दावनको पाखामा बाँसुरीको भाकामा वृन्दावनको पाखामा बाँसुरीको भाकामा
चंद्र भगवान को भगवान श्री कृष्ण चंद्र ले गोपिनी का मध्य में रास लीला गर्नु भयो। रास लीला गरेर भगवान ने भन्नु भो, हे गोपिनी हो, अब तिमीहरु अपना अपना घर तर्फ जाओ फर्केर भन्नु भो। सभी गोपिनी ने भगवान कृष्ण का चरण में मन लगाए र प्रणाम गर्दै गर्दै अनि वृंदावन तर्फ प्रस्थान करे, अपना घर तर्फ प्रस्थान करे। स्वान स्वान दाराम रदौ कसान गोपिनी पुनः आफ्नो घर प्रस्थान गर्दछन्। विक्री वितम ब्रजवधू भिरिदम च विष्णु श्रद्धान्वितो निसृणया दथ वर्णयेद्य भक्तिम परम भगवती प्रतिलभ्य कामम हृद्रोगमश्व पहिनो त्यचिरेण धीरः। जसले यो भगवान कृष्णले गोपिनीहरूका मध्यमा रासलीला गरेको यो पावन कथा प्रसङ्गलाई
सुन्छ सुनाउँछ भने उसका हृदय सम्बन्धी रोगहरू, कामना वासना सम्बन्धी रोगहरू सबै नष्ट भएर जान्छन्। र भगवान् श्रीकृष्ण रासबिहारी प्रति भक्तिभाव जागृत बन्दछ भनेर यसरी दिव्य रासलीलाको पावन प्रसङ्गलाई पनि उपसंहार गर्नुहुन्छ सुखदेवजी महामुनिले। भगवान् श्रीकृष्ण चन्द्रले रासलीलालाई पूर्ण गरिसकेपछि भगवान् श्रीकृष्ण चन्द्र